राष्ट्रीय स्वतन्त्र पार्टी हामीले कालीकोटको जब यो कालीकोटको राजकोट अस्पतालको बारेमा हामीले बुझ्नुपर्छ। कालीकोटको राजकोट चोर मैले मिभिएस क्लियर गरिसकेपछि मैले एउटा आर्क्स फाउन्डेसन भन्ने आइएनजिओमा नेपालमा भएको जो नेपाली डक्टरहरू जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूले सञ्चालन गरेको आइएनजिओमा मैले काम गरेको थिएँ। त्यो क्रममा दुर्गम भेगमा र जनाहरूलाई फोनको मार्फत टेलिफोनको मार्फत इन्टरनेटको मार्फत उहाँहरूको उपचार गर्ने गर्थे र त्यो आर्क्स फाउन्डेसनकै कार्यक्रम अन्तर्गत मैले कालीकोटको राजकोटका बिरामीहरूलाई फोन मार्फत हेर्ने गरेको थिएँ। र त्यसपछि जुम्लामा आकाश शिविर राख्ने कुरा भयो। आकाश शिविर राख्ने कुरा भइसकेपछि आकाश शिविरको लागि म जुम्ला पुगेँ र त्यसपछि जुम्लाबाट कालीकोट अलिकति नजिक भएको सोचेर म त्यहाँबाट कालीकोट गएँ र कालीकोटका धेरै जनताले मलाई जिन्दगीमा पहिलो पटक डक्टरको रूपमा देख्नुभयो र त्यसरी डक्टरको रूपमा देखिसकेपछि म संविधानलाई पनि मैले थोर बहुत त्यति बेलादेखि नै मेरो अध्ययन थियो, स्थानीय कानुनहरूको बारेमा अध्ययन थियो, यो सबै कुराहरू देख्दाखेरि मलाई त्यहाँनिरबाट एउटा अस्पताल बनाउनु पर्छ भन्ने कुरा लाग्यो। र योभन्दा अगाडि पनि मैले नुवाकोटमा भूकम्पपछि दुईवटा स्कुल आफ्नै नेतृत्वमा पुनर्निर्माण गरेको थिएँ र त्यही हौसलाको कारणले गर्दाखेरि पनि अस्पताल बनाउन सकिन्छ भन्ने आँट आयो। र कालीकोटबाट अस्पताल बनाउने उद्घोष गरेर फर्किएपछि मलाई प्राणघातक रोग क्यान्सर लाग्यो। क्यान्सरबाट क्यान्सरको सयामा बाट उठ्दै गर्दाखेरि मैले उठिसकेपछि अब यो अस्पताल बनाउने जुन मैले प्रण गरेको थिएँ त्यो अस्पताल म बनाउँछु भनेर म लागेँ र लागिसकेपछि फेरि राजकोट गएँ। राजकोट गएर जग्गाका कुराहरू सबै कुराहरू एक प्रकारले मिलाइयो र मिलाइसकेपछि अब एक्लो पहलले मात्र सायद अस्पताल बनाउन सकिँदैन, कम्तीमा कोही सेलिब्रिटी फिगर कोही चर्चित अनुहार चाहिन्छ भनेर म हेर्दै थिएँ। र हेर्दै क्रममा त्यति बेला रवि लामिछानेको पासपोर्ट काण्ड आएको थियो। मैले पासपोर्ट काण्डतर्फ धेरै ध्यान दिइनँ तर उहाँको समर्थनमा जनताको अपार समर्थन देखिसकेपछि म पनि सिधा कुरा जनतासँगको कार्यक्रममा गएँ र त्यति बेला गइसकेपछि मैले यति मागेँ म तपाईँको नाम बेचेर अस्पताल बनाउँछु, म मेरो नाम चाहिँदैन, मलाई मेरो नाम चाहिँदैन, तपाईँकै नाममा बनाउँछु अस्पताल, मेरो नाम कतै पनि देखिँदैन भनेर मैले उहाँकै नाममा अस्पताल बनाउनको लागि मैले आग्रह गरेँ र उहाँले आफ्नो नाममा अस्पताल बनाउनको लागि उहाँ तयार हुनुभयो र त्यसपछिका घटनाक्रमका बारेमा साथीहरूले थाहा पाउनु भएकै छ। र त्यसपछि कालीकोट जाने क्रममा रवि लामिछाने र मेरो बारम्बार कुरा हुन्थ्यो, देशको अवस्था दर्दनाक छ, अस्पताल बनाइसकेपछि देश बनाउने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो हुन्थ्यो। उहाँले पनि त्यसलाई राम्रो भन्नुहुन्थ्यो, मान्नुहुन्थ्यो, तयारी गर्दै गर भन्नुहुन्थ्यो। चितवनमा जब चितवनमा आत्महत्या दुरुस्थानको मुद्दामा उहाँलाई जब हिरासतमा लियो त्यसपछि जब उहाँ छुट्नुभयो त्यसपछि उहाँ र मेरो लामो बहस लामो कुराकानी भएको छलफल भएको छ। अब त्यति बेलै रवि लामिछाने फाउन्डेसन जुन थियो त्यो फाउन्डेसनलाई सङ्गठनको प्रारूप दिएर पार्टी पछि 84 पार्टी 79 खोल्ने गरी अगाडि बढ्नुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ। उहाँले त्यसको खाका कोर्दै गर भन्नुभयो तर त्यति बेला उहाँले जुन आँट लिनु पर्थ्यो त्यो आँट लिनको लागि उहाँले सक्नु भएन। उहाँ त्यति बेला उहाँका विविध कुराहरू देखेर अलिकति पछि गरौँला भन्नुभयो। त्यसपछि News24 हुँदै गर्दाखेरि यो सबै कुराहरू गर्दाखेरि 79 सालको चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उठ्ने गरी तयारी गर्ने भन्नुभयो र त्यो अनुरूप केही तयारीहरू पनि गरियो, अलिकति केही खाका तयारी गरियो तर फेरि पनि उहाँले उठ्ने हिम्मत गर्नु भएन। र त्यति बेला बालेन शाहको उदय भयो र बालेन शाहको उदयको क्रममा रवि लामिछाने र मेरो सल्लाह बमोजिम रवि लामिछानेको जुन एउटा नाम प्रेज थियो ग्यालेक्सी टिभीमा त्यति बेला उहाँ गइसक्नु भएको थियो र त्यसरी गइसकेपछि मैले र उहाँले हामीले के गर्यौँ भन्दाखेरि बालेन शाहको उदयको लागि आफ्नो तर्फबाट हुनुपर्ने सहजीकरण उहाँलाई सामाजिक सञ्जालदेखि लिएर चर्चा गराउन लागि जहाँ जहाँ जे जे गर्नुपर्छ त्यो कुराहरू हामीले गऱ्यौँ। हामीले हाम्रो तर्फबाट केही प्रयास गर्दाखेरि म यो दाबी गरिरहेको छैन कि हाम्रो कारणले उहाँले जित्नुभयो भनेको होइन तर कता न कता एक तरिकाको सहजीकरण हामीले गरेको हो, एक तरिकाको उहाँको जुन उचाइ उहाँले प्राप्त गर्नुभयो त्यो प्राप्त गर्नको लागि हाम्रो कता न कता हात छ। त्यसको लागि तपाईँहरूले मेरो सामाजिक सञ्जालका विगतका प्रोफाइलहरू पल्टाएर हेर्न सक्नुहुन्छ, रवि लामिछानेको उहाँको ग्यालेक्सी टिभीका कार्यक्रमहरू हेर्न सक्नुहुन्छ र यो सबै कुराहरू गर्दै गर्दाखेरि एकपटक हामीले सृजना सिंह केशव स्थापित र बालेन शाहको बिचमा त्रिपक्षीय भिडन्त हुन्छ भन्ने भाष्य स्थापित गराउनलाई पनि हामीले हाम्रो
सारा शक्ति परिचालन गऱ्यौँ र बालेन्सियाको टिमबाट पनि उहाँहरूबाट देशैभरि सबैजना लाग्नुभयो आफ्नो तर्फबाट र सबैजना आफ्नो तर्फबाट लाग्दाखेरि हामी पनि आफ्नो तर्फबाट लागेका थियौँ र बालेन्सियाले जित्नुभयो। बालेन्सियाले जित्नुभन्दा अगाडि मैले नवीन राजनीतिको नवीन कार्यदिशा भन्ने एउटा राजनीतिक दस्तावेज तयार पारेको थिएँ र त्यो दस्तावेज उहाँलाई सेयर गरिसकेपछि अब हामी पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइरह्यो र त्यसपछि म विराटनगरमा थिएँ त्यति बेला। विराटनगरबाट काठमाडौँ आऊ भन्नुभयो, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पार्टी खोल्नको लागि एक प्रकारको तयारी गरियो र तयारी गर्दै गर्ने क्रममा त्यति बेला हामी मात्र होइन कि स्वतन्त्र पार्टी स्वतन्त्र पक्षधरबाट एउटा पार्टी खोल्ने भन्ने त्यति बेला पनि एक प्रकारको चर्चा चलिसकेको थियो र एक प्रकारका विभिन्न साथीहरू एकअर्कालाई भेट्ने गर्दै थिए र मैले साथीहरूलाई थाहा नभइकन म पनि एउटा स्वतन्त्र व्यक्तिको सरह भएर म विभिन्न बैठकहरूमा सहभागी भएँ। त्यस क्रममा इन्द्रिणी फुडल्यान्डमा एउटा बैठक बसेको थियो जहाँ सर्वेन्द्र खनाल पनि उपस्थित हुनुहुन्थ्यो, त्यो अनपेक्षित उपस्थित हुनुहुन्थ्यो। हामी सबै त्यति बेला जो स्वतन्त्र पक्षधरका व्यक्तिहरू थियौँ त्यति बेला निराश पनि भयौँ, त्यति बेला धेरै खुल्न पाएन। तर त्यति बेला एउटा त्यो जुन भिड थियो त्यो भिडमध्येमा एकजना व्यक्ति हुनुहुन्थ्यो, मलाई नाम थाहा छैन, तर उहाँले एउटा पार्टी खोलौँ जसको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखौँ भन्नुभयो र मैले त्यो नाम त्यहाँबाट टिपेँ र त्यो नाम त्यहाँबाट टिपिसकेपछि कतिपय साथीहरूलाई त्यहाँबाट अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि होइन अब राजनीतिक कुराहरूमा रणनीतिक तरिकाले चल्नुपर्छ भनेर मैले त्यहाँनिरबाट खासै रवि लामिछानेको नेतृत्वमा पार्टी खोल्ने कुरा छ भन्ने कुराहरू मैले कसैलाई पनि सेयर गरिनँ। त्यसपछि उहाँले हामी जम्माजम्मी त्यति बेला जम्माजम्मी हामी थियौँ, रवि लामिछाने हुनुहुन्थ्यो, म थिएँ, डिपी अर्याल हुनुहुन्थ्यो, बिपिन आचार्य हुनुहुन्थ्यो, खुसबु सरकार श्रेष्ठ हुनुहुन्थ्यो, जम्माजम्मी यति थियौँ र निकिता पोडेल लामिछाने भाउजू हुनुहुन्थ्यो, निकिता भाउजू हुनुहुन्थ्यो। यतिखेर पाँचजना र एकजना गरेर छजना हामी पार्टी खोल्ने बेलामा थियौँ र पार्टी खोल्ने भन्ने हामीले निर्णय गऱ्यौँ र त्यस क्रममा डिपी अर्याललाई आर्थिक व्यवस्थापनको जिम्मेवारी दिने लगायत केन्द्रीय सदस्यहरू खोज्ने जिम्मेवारी हामीले दियौँ। त्यसपछि खुसबु सरकार श्रेष्ठलाई ब्रान्डिङको जिम्मेवारी दियौँ। यो अहिलेको निलो कलर देख्नुहुन्छ, त्यो घन्टी चुनाव चिन्ह मैले भनेको, तर घन्टीको जुन आकार देख्नुहुन्छ त्यो आकार खुसबु सरकार श्रेष्ठले बनाउनु भयो र उहाँको एउटा ब्रान्डिङको कुराहरू ऊ गर्दाखेरि उहाँले गर्नुभयो र विपिन कुमार आचार्यलाई हामीले त्यति बेला यो अनलाइनदेखि लिएर प्लेटफर्मको कुराहरू दियौँ। खुसबु सरकार श्रेष्ठलाई राष्ट्रिय सभागृहमा हुने कार्यक्रमको लागि पनि दियौँ र मलाई त्यति बेला विधानदेखि लिएर अन्य दस्तावेजको जुन काम छ त्यो जिम्मेवारी मलाई दिनुभयो र त्यस क्रममा कविन्द्र भुलाकोटी हुनुहुन्थ्यो, डिपी अर्यालको स्टाफ पनि, बिजनेस पार्टनर पनि, र उहाँलाई पनि मैले केही थोर बहुत चिनेको कारणले गर्दाखेरि उहाँलाई पनि अब सँगै लिएर जानुपर्छ, उहाँ जस्तो व्यक्ति चाहिन्छ भनेर मैले डिपी सरलाई आग्रह गरेँ र मेरो आग्रह अनुसार कविन्द्र बुलाकोटी त्यसपछि जोइन हुनुभयो र त्यसपछि 21 जना खोज्ने क्रममा मैले त्यति बेला कतिजना आदिवासी जनजाति चाहिन्छ न्यूनतम, है न्यूनतम कतिजना मधेसी चाहिन्छ, कतिजना दलित चाहिन्छ भनेर मैले 21 जनाको केही खाका दिएँ। त्यस अनुरूप उहाँहरूले डिपी अर्याल सरले धेरैजना साथीहरू खोज्नुभयो, एकजना प्रभात अधिकारी मेरो मैले भनेर आउनुभएको हो र अरू सबै व्यक्तिहरू कि त निकिता पोडेल लामिछाने, कि त कविन्द्र बुलाकोटी, कि त डिपी अर्यालको सिफारिसमा त्यति बेला केन्द्रीय समिति सदस्य बन्नुभयो र आर्थिक हिसाब किताबदेखि लिएर सबै कुराहरू डिपी अर्याल सरले मिलाउनु भयो र त्यसपछिका दिनमा पनि सङ्गठन विस्तारदेखि लिएर सबै प्रकारको प्रारूप जुन खाकाहरू तयार पारियो त्यो सबै मेरो नेतृत्वमा भयो र त्यसरी खाकाहरू तयार पार्दै गर्दाखेरि पार्दै गएर रणनीति तय गर्दै गरेर हामीले मङ्सिरको चुनावमा 21 सिट जित्यौँ